नमस्कार, रेडियो हिमालय डट कम सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय डट कम नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी तपाईँहरूकै सेवामा छौँ। चौबिसै घन्टा रेडियो हिमालय डट कम भावनामा देश खोज्ने अभियान हो। भावनामा देश खोज्न लागेको छ वर्ष हुँदै गर्दा मेरा मनमा धेरै तर्कनाहरू आउने गर्दछ। साँच्चै हामी किन आफ्नो थाथलो छोड्छौँ होला है? सम्भवतः आफ्नो थाथलो छोड्नुको एउटै कारण भनेको परिचयको खोजी होला। जसो कि म चितवनमा थिएँ, काठमाडौँ एउटा परिचयको खोजीले आएँ। तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो अथवा गाउँमा हुनुहुन्थ्यो, एउटा परिचयको खोजीसहित तपाईँ युके जानुभयो, युरोप छिर्नुभयो, अमेरिका बस्दै हुनुहुन्छ अनि अस्ट्रेलिया जाने तयारी गर्दै हुनुहुन्छ। म काठमाडौँ आउनुको परिचय भनेको सम्भवतः नाम कमाऊ, रेडियोमा बोलाऊ भन्ने थियो। तपाईँले नेपाल छोड्नुको परिचय भनेको अलिकति पैसा पनि कमाऊ, अलिकति सुख भोग गरौँ भन्ने थियो। सारमा फरक छैन परिचयको, तर हामी सबै परिचयका कारणले आफ्नो थाथलोहरू छोडिरहेका छौँ। आजको कार्यक्रममा हामी यस्तै कुरा गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग दोहोरो बातचित गर्नका निम्ति युकेबाट पुनम गुरुङ आउँदै हुनुहुन्छ। पुनम गुरुङ एनआरएनए युकेको अध्यक्ष हुनुहुन्छ। युके बस्न लाग्नुभएको 17 वर्ष भयो। उहाँको जन्म मौजा विजयपुर पोखरामा भएको हो र उहाँको पछि घरबार चितवनतिर भयो। चितवन त्यति धेरै बस्नु भएन, त्यसो भएर चितवनका केही गाउँहरूको याद त छ, तर सम्पूर्ण चितवनका विषयमा उहाँ त्यति जानकार हुनुहुन्न। र युकेमा सामाजिक अभियानमा उहाँको लोकप्रियता निकै लोभलाग्दो छ। अहिले एनआरएनए युकेको अध्यक्ष हुनुभएको छ, उहाँ निर्वाचित अध्यक्ष हुनुहुन्छ र उहाँ तमु धी आम समूहको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी अरू थुप्रै सामाजिक सङ्घ संस्थामा पनि कुनै ठाउँमा सल्लाहकार, कुनै ठाउँमा के थुप्रै सङ्घ संस्थामा उहाँको संलग्नता रहेको छ। उहाँको बुवा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँले मौजा विजयपुर पोखरामा मात्रै बस्न पाउनु भएन। बुवा जता जता पोस्टिङ हुन्छ त्यता त्यता नै लगभग उहाँ हिँड्नु पर्यो र सम्भवतः उहाँले नेपालका धेरै ठाउँहरू घुम्नु भएको छ। अघि अनौपचारिक कुरामा भन्नुभएको थियो, मैले सौराहामा मितिनी लगाएको छु भनेर। सम्भवतः अचेल यो मितिनी लगाउने संस्कार हरायो र त्यो मितिनी भन्ने यति प्रिय हुन्छ र त्यो एउटा हाँगो पनि हो, जुन एउटा नातोको हाँगो जसमा एउटा ठुलो प्रेम पनि हुन्छ, त्यो पनि अलिकति सम्झना गरौँला। र उहाँ गुरुङ भाषाबाट मिठो बोल्नुहुन्छ। सम्भवतः उहाँको अन्तर्वार्ता तपाईँले सुन्दाखेरि उहाँको बोली गुरुङ सेनीको जस्तो लाग्दैन, टोन त्यस्तो छैन। किन भन्दा उहाँले देश देशावर घुम्दै गर्दा अन्य जातिहरूको पनि सङ्गत गर्नुभयो, त्यही कारणले पनि त्यस्तो भएको हुनसक्छ। तर बडा मिठो गुरुङ भाषा उहाँ बोल्नुहुन्छ। आजको कार्यक्रममा हामी पुनम गुरुङसँग दोहोरो बातचितमा रहनेछौँ। उहाँ युकेबाट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्छु। नमस्ते। नमस्ते बुद्धिजी, आराम हुनुहुन्छ? हजुर, एकदम आराम छु। आज कस्तो छ लन्डनतिर मौसम?
भर्खर अब अहिले यहाँ 9:30 भयो के अरे, अब घाम उदाउँदैछ, राम्रो छ, अलिअलि नेपालको जस्तै वातावरण अहिले भइरहेको छ, किनभने लन्डनमा बेस्ट सिजन नै समर हो, यस कारणले गर्दा यो बेलामा चाहिँ आफ्नै देश मातृभूमिको याद धेरै दिलाउँछ यो मौसमले। लन्डनमा मेरा धेरै रेडियोका श्रोताहरू हुनुहुन्छ, कति आत्मीय मित्रहरू पनि हुनुहुन्छ, र हिजो मात्रै मैले एउटा स्ट्याटस पढेको थिएँ, पहिला लन्डनमा चिसो भयो भनेर गीत लेखियो, अब चाहिँ उखुम भयो भनेर गीत लेख्नुपर्ने स्थिति भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो, त्यस्तो भएको हो र? तपाईँ पनि 17 वर्ष भयो त्यहाँ बसेको। त्यो उहाँले लेख्नु भएको ठिकै हो। भनेपछि यो ग्लोबल वार्मिङको प्रभाव चाहिँ लन्डनमा निकै पर्यो। हजुर हजुर, यो एकदमै परिरहेको छ, अब लन्डनमा मात्रै होइन संसारभरि परिहाल्यो यसले चाहिँ। हजुर, तपाईँले सौराहामा मितिनी लगाएको छु भन्नुभएको थियो नि है, यो मितिनी भनेको कस्तो खालको प्रेम हुन्छ? अनि अचेल त त्यो संस्कारको चाहिँ अन्त्य लगभग भयो, अचेल त यो मित लगाउने चलन छैन, कसरी सम्झना गर्नुहुन्छ मितिनीलाई? मितिनीलाई म अब भन्नुपर्दाखेरि मेरो घरको एउटै छोरी हो म, यस कारणले गर्दा मितिनीको कुरा गऱ्यो भने मेरो आफ्नो बहिनी दिदी बहिनी त्यस्तो फिल हुन्छ, त्यस्तो नाता छ हाम्रो। ए अब सौराहा बडो बेस्ट फ्रेन्ड, रमाइलो ठाउँ पनि छ है। अनि आजको कार्यक्रममा तपाईँसँग केही संस्थागत विषयमा पनि हाम्रो कुराकानी रहनेछ, केही श्रोताका जिज्ञासाहरू पनि हामी समेट्नेछौँ, र सम्भवतः आजको कार्यक्रम चाहिँ हामी संस्थामै केन्द्रित रहनेछौँ भन्ने मेरो विश्वास हो। र सबैभन्दा सुरुमा चाहिँ यो एनआरएनए जुन संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ, अब यो एनआरएनए त छँदैछ तर नेपालीहरू विदेश गइसकेपछि डाक्टर रूपक श्रेष्ठले भन्नुहुन्थ्यो, बुद्धिजी यति धेरै संस्थाहरू परदेशमा खुलेका छन् कि अब मान्छेभन्दा संस्था धेरै भइसक्यो, तर जति संस्था खुल्यो त्यति राम्रो, जति संस्था खुल्यो त्यति राम्रो, त्यसलाई विरोध गर्नु हुँदैन, यो त परिचयको खोजी हो नि भनेर भन्दै हुनुहुन्थ्यो। यति धेरै संस्थाहरू खुलिसक्यो र थुप्रै संस्थाहरूले राम्रा कामहरू गरिरहनु भएको छ, तैपनि एनआरएनए भन्ने संस्थाको मेम्बर चाहिँ किन हुनुपर्छ? अन्य संस्थामा लोकप्रिय हुँदाहुँदै पनि, अन्य संस्थाले राम्रो काम गर्दा गर्दै पनि, त्यहाँ सदस्य हुँदाहुँदै पनि, त्यहाँ अध्यक्ष हुँदाहुँदै पनि एनआरएनको सदस्य चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? तपाईँको जुन साथीले भन्नुभएको थियो जुन यो संस्थाहरू जति खुल्यो जति धेरै भयो उति राम्रो हुन्छ, अफकोर्स त्यो राम्रो हो, किनभने यसले हाम्रो बन्डिङ, नेपालीहरूको बन्डिङ अझै स्ट्रङ गरेर लगेको हुन्छ यसले, यस कारणले गर्दा त्यो चाहिँ एकदम त्यो पक्षलाई चाहिँ म पनि मान्छु होइन। अनि अर्को जुन यो एनआरएनमा किन संस्था किन सदस्य हुने भन्ने कुरामा चाहिँ अब एनआरएन एउटा साझा संस्था हो, सबै नेपालीको संस्था हो, होइन तपाईँले एउटा जातको मात्रै कुरा गर्नुहुन्छ, धर्मको मात्रै कुरा गर्नुहुन्छ भने उहाँहरू चाहिँ त्यही संस्थाको, त्यही धर्मको अथवा त्यही समूहको मात्रै मेम्बर हुन्छ, अनि उहाँले जुन काम गरिरहेको हुन्छ त्यो चाहिँ त्यही एउटा समूहलाई मात्रै अगाडि लाने काम गरिरहेको चाहिँ हुन्छ, होइन त्यही धर्मको मात्रै प्रिजर्भ गरिरहेको हुन्छ। यति भनिकन उहाँहरूलाई मैले त्यसलाई नेगेटिभ पक्षमा होइन कि राम्रो पक्षमा उहाँहरू भएर न एनआरएन भा हो, होइन यस कारणले गर्दा हाम्रो यो एनआरएन चाहिँ सबै नेपालीहरूको सबै जातीय समुदायहरूको सबै धर्मावलम्बीहरूको एउटा साझा संस्था हो। यहाँ यो के भन्छ यसले सबै नेपालीहरूको प्रमुख उद्देश्यलाई बोकेर अगाडि बढिरहेको छ। अर्को सरकारी शब्दमा भन्नु पर्दाखेरि अलिकति अफिसियल कुरामा भन्नुपर्दाखेरि एनआरएन नेपाल सरकारबाट नै रिकग्नाइज गरिएको एउटा मात्रै संस्था हो, होइन जहाँ चाहिँ हामी नेपालीहरूको आम मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूलाई चाहिँ हामी नेपाल सरकार समक्ष चाहिँ हामीले लाने काम गरिन्छ र यसमा चाहिँ धेरै सङ्घ संस्थाका अध्यक्षदेखि लिएर सदस्यहरूदेखि लिएर यस संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ। भनेपछि यो संस्था चाहिँ सबै संस्थाहरूको पनि साझा संस्था, र त्यो संस्थामा राख्न नसकिएका कुराहरू पनि एउटा यो ठुलो संस्थामा राखेर आएर राख्न सकिने, र खास गरी नेपाल सरकारले समेत
अब यसलाई चाहिँ उल्लेख गरेको छ आफ्नो संविधानमा समेत त्यसो भएको भएर यो संस्था चाहिँ महत्त्वपूर्ण छ भन्ने यहाँको तर्क त आयो तर तपाईँले एउटा कुरा बिचमा के मिसाउनु भयो भने अन्य संस्थाहरूले गर्न नसकेका कामहरू पनि यो संस्थाले चाहिँ गर्न सक्दछ यो देशको धेरै ठुलो नेटवर्क छ भनेर भन्नुभयो तर समग्रमा हेर्दाखेरि चाहिँ एनआरएनले चाहिँ केही स्थापित गरे संस्थाहरूको जति पनि काम नगरेको भन्ने आम गुनासो चाहिँ सामाजिक सञ्जालहरूमा पाइन्छ नि मैले अस्ति अमेरिकामा जब न्युयोर्कमा ठुलो चाहिँ अब यो कोरोनाको पेन्डामिक भयो र त्यो बेलामा त्यहाँका धेरै संस्थाहरूले यति काम गर्नुभयो अब त्यहाँ चाहिँ राहत बाँड्नेदेखि लिएर बाहिर निस्केर काम गर्नेदेखि लिएर तर त्यहाँको एनआरएनका विषयमा चाहिँ बडो गुनासो रह्यो त्यहाँका साथीहरूको त्यसले गर्दा यस्तो चाहिँ किन सुनिन्छ गुनासो कस्तो हो भने जब तपाईँले काम गर्नुहुन्छ तब न तपाईँलाई गुनासो आउँछ नि होइन र अब यहाँ धेरै कामहरू गर्दै जाँदाखेरि एउटा दुईवटा काम त जहाँ पनि कमी भइरहेको हुनसक्छ विकनेस विक पोइन्टहरू जहाँ पनि हुन्छ त्यसमा सबै पर्फेक्टै हुन्छ भन्ने छैन हामी यो हाम्रो संस्था हामी सबै ह्युमन बिइङ हो हाम्रो फल्ट नै हुँदैन हामी नै पर्फेक्ट हामी नै सुपेरियर भन्ने काहीँ पनि छैन यस कारणले गर्दा स्पेसली यो पेन्डामिक पिरियडमा हेर्नुहोस् एनआरएनहरू म कसैलाई पनि यो फलाना जात त्यो जात भन्दिनँ संस्था भन्दिनँ अहिले म अहिले भन्दा सबै एनआरएनहरू सबै एकजुट भएको छ होइन हामीले यो मात्रै भनेर बस्ने अथवा यो तँभन्दा हामी राम्रो तिमीभन्दा हाम्रो ठुलो संस्था राम्रो त्यो भन्ने जुन होडबाजी थियो समयले कहाँ ल्याएर पुर्याइदियो त यो पेन्डामिकले कहाँ ल्याएर राखिदियो त हामीलाई हामी एक अर्कामा इन्टरडिपेन्डेन्ट छौँ इन्टरलिङ्क छौँ we rely on each other, we have to rely on each other, भन्ने एउटा लाइनलाई जोडिदियो नि होइन संसारको सबै मान्छेलाई सबै ह्युमन बिइङ्सलाई यस कारणले गर्दा अब कमी कमजोरी नै नभइकन हामी मात्रै जान्छौँ भन्ने त्यो होइन त्यसैले त चेन्जेस आउँछ त्यसैले त हामीले बेस्ट लिडरहरू चुन्छौँ चा गर्छौँ होइन एभ्री एरासँग चेन्जेस आइरहेको हुन्छ यस कारणले गर्दा अब मलाई चाहिँ अब मैले मात्रै राम्रो काम गरेँ अथवा पहिलाकोले राम्रो काम गरेँ भने छैन अब इम्प्रुभ एभ्री स्टेप हामी कामै गरेन भने पो तपाईँले काम गरेन भने काम गर्दै जाँदाखेरि चाहिँ कमी कमजोरी चाहिँ हुन्छ जो जसले पनि भन्ने चाहिँ मलाई लाग्छ बुद्धिजी अब हाउ यु टेक इट अब तपाईँ गुरुङको छोरी पनि अब आदिवासी जनजातिहरूको एउटा ठुलो मुभमेन्ट नेपालमा पनि सञ्चालनमा छ र बाहिर पनि कुनै न कुनै रूपमा यो मुभमेन्टलाई सहयोग गर्न यहाँहरू जस्ता त्यहाँ भएका साथीहरूले पनि सहयोग गरिरहनु भएको छ परिचय खोजिरहनु भएको छ तर एनआरएनमा चाहिँ यो आदिवासी जनजातिहरूको चाहिँ अलि आकर्षण कम भयो अलि बढी नेतृत्वमा आउन नखोज्ने आए पनि जित्न सक्ने वातावरण नबन्ने अनि यो यावत कुराहरू हुँदाखेरि एउटा आकर्षण नै कम भएर एनआरएनमा के जानु बरु हाम्रै संस्थाहरू छ बरु यसैमा काम गरौँ भन्ने त्यस्तो खालको मनोदशा मनोभावना चाहिँ आदिवासी जनजातिहरूमा पलाउँदै गएको भन्ने चाहिँ छ तर तपाईँ अध्यक्ष हुँदा आदिवासी जनजातिहरू धेरै खुसी पनि हुनुभयो साँच्चै किन यसरी आदिवासी जनजातिहरूको एनआरएनप्रतिको चाहिँ आकर्षण कम भएको हो कि पछि तपाईँ आएपछि बढेको छ होइन थ्याङ्क यू बुद्धिजी होइन यसमा कस्तो भने अघि तपाईँले परिचयको कुरा गर्नुभयो त्यसलाई अलिकति भन्नुपर्दाखेरि कस्तो भने परिचय हामीले खोज्दै हिँडेको होइन मलाई त्यस्तो लाग्छ है देशको एउटा वातावरण नभएको कारणले गर्दा हामी विदेशिएका छौँ यो मेरो विश्वास है परिचय त हामीले दिएर हिँडेका छौँ विश्वलाई चिनाएर हिँडेका छौँ बेलायतको भूमिको कुरा गर्ने हो भने यो चाहिँ हामीले गोर्खाज फर्स्ट नेपाली भनेको गोर्खाजहरूलाई यहाँ अहिले यसरी चिनाउँदै हिँडेको होइन त्यस कारणले गर्दा परिचय भन्दा पनि देशको वातावरणले गर्दा हाम्रो नेपालीहरू बाहिरिनुपर्ने एउटा बाध्यता छ त्यसलाई जोडिकन मैले अर्को यो जुन हजुरले चाहिँ यो जनजातिको पार्टिसिपेसन एनआरएनमा थोरै भन्नुभयो मलाई पनि त्यस्तै लाग्थ्यो पहिला जबकि म अन्य संस्थामा थिएँ र एनआरएनमा नहुँदाखेरि तर जब म त्यहाँ जाँदै गएँ हिँड्दै गएँ त्यहाँको माहौल बुझ्दै गएँ गर्दाखेरि यसो हेर्दाखेरि त जनजाति यो यो चाहिँ कस्तो हुन्छ भने फेरि यो देश विशेष हेरेर हुन्छ है बुद्धिजी यस कारणले गर्दा कस्तो लाग्छ भने तपाईँले बेलायतको एनआरएनको इतिहास हेर्नुभयो भने नि होइन जनजातिमा हेर्नुभयो भने नि कस्तो रहेछ भने नि महन्त श्रेष्ठ अशोक श्रेष्ठ डम्बरघले सूर्य गुरुङ यो कुमार फगामी अहिले पुनम गुरुङ होइन मैले जनजातिको मात्रै कुरा गरेको है यो यसरी जनजाति नै धेरै रहेछ बेलायतमा चाहिँ
तर त्यो भनिकन मैले अन्य जाति छैन भन्न खोजेँ होइन, तपाईँले जुन जनजातिको कम भन्नुभयो मलाई पनि त्यस्तै लाग्थ्यो, तर अहिले मैले यस्तो रिवाइज गरेर यो हेर्दाखेरि चाहिँ धन्दै विदेश बेलायतै हेर्ने हो भने जनजातिले निकै धानिरहेछ जस्तो मलाई त्यो फिल भएको छ। अनि यसमा पनि म आफू एउटा वुमन लिडरसिपमा, वुमन एउटा लेडी लिडरसिपमा आउँदै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले सक्ने विकासमा चाहिँ मैले गर्न सक्ने चाहिँ म गर्छु, र अरू दिदी बहिनीहरू हुनुहुन्छ अझै धेरै मोर क्यापासिटी भएको दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरू अझै आओस् भन्ने मलाई फिल हुन्छ। अब यो हामीले अब बुझिरहेकै कुरा हो। थ्याङ्क यू सो मच दिदी। एनआरएनमा आदिवासी जनजातिहरूको आकर्षणका विषयमा हामीलाई लागेको कुरा र हाम्रा श्रोताहरूको समेत जिज्ञासा हामीले पुनम गुरुङसँग यो जिज्ञासा पनि राख्यौँ। श्रोता महानुभावहरू, तपाईँ अहिले मात्रै रेडियो सुन्दै हुनुहुन्छ भने यो रेडियो हिमालय .com को प्रसारण हो। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो। हामी भावनामा देश खोज्छौँ, खास गरी भूगोलभन्दा पर भावनामा देश बोकेर बसेका नेपालीहरू के गर्दै हुनुहुन्छ साहित्य, सङ्गीत, कला, समाजसेवाका क्षेत्रमा, र आफ्नो दरसन्तानलाई भोलि नेपाल दिने विषयमा उहाँहरूले के सोचिरहनु भएको छ होला, के गरिरहनु भएको छ भनेर हामी सोधी खोजी गर्छौँ। र यसै क्रममा आज एनआरएनए युके अध्यक्ष पुनम गुरुङसँग हाम्रो दोहोरो बातचित भइरहेको छ र उहाँसँगको प्रश्न उत्तर तपाईँले सुनिरहनु भएको छ। र पुनम गुरुङ 17 वर्षदेखिबाट युकेमा हुनुहुन्छ, अहिले एनआरएनको अध्यक्ष हुनुहुन्छ। अब अर्को पनि एउटा जिज्ञासा म यहाँलाई राख्न चाहन्छु, जस्तो कि अब महिला नेतृत्वको कुरा अहिले त अब समावेशी नेपालमा पनि अब हरेक ठाउँमा समावेशी भनेको छ, र अब जब स्थानीय निर्वाचन भयो अब त्यहाँ चाहिँ महिला अनिवार्य हुनुपर्ने, मेयर चाहिँ पुरुष भए अथवा महिला हुनुपर्ने, महिला भए पुरुष हुनुपर्ने अथवा एउटा न एउटा हुनुपर्ने भन्ने त्यस्तो आयो, तर सबै ठाउँमा प्रायः जस्तो चाहिँ महिलालाई चाहिँ उपाध्यक्ष बनाउने र कोषाध्यक्ष बनाउने त्यस्तो चलन छ संस्थाहरूमा। अब यो चाहिँ एक किसिमको यो पुरुषवादी सोच जुन चाहिँ हामी विकास भएको छ जानिँदो तरिकाले, नजानिँदो तरिकाले त्यसले काम गरिरहेको छ, तर महिलाहरूले चलाएको संस्था यसो अनुभव गर्दाखेरि हामीले यसो सहकारीहरू हेऱ्यौँ भने सबैभन्दा राम्रो चलेको सहकारी, सबैभन्दा चाहिँ तपाईँको चाहिँ ऋण राम्रोसँग असुली गर्ने सहकारी, सबैभन्दा सेयर होल्डरहरूलाई राम्रो बोनस बाँड्ने सहकारी भन्यो भने महिलाकै हुन्छ। महिलाले चलाएका उद्योगहरू अहिलेसम्म नचलेको, डुबेको भन्ने कुरो थाहा पाएका छैनौँ, अनि महिलाले चलाएको उद्योगले ब्याङ्कको ऋण नतिरेर कालो सूचीमा पऱ्यो रे भन्ने पनि हामीले थाहा पाएका छैनौँ, तर महिलाहरूलाई नेतृत्वमा आउनलाई त्यति वातावरण बन्दैन। तर तपाईँ नेतृत्वमा पुग्नुभयो, त्योभन्दा खुसीको कुरा त हामीलाई के होला र अब तपाईँ आइसकेपछि अब महिलाहरूलाई, महिलाहरूको नेतृत्व विकासका लागि र एनआरएनए अभियानमा महिलाहरूलाई निशर्त चाहिँ एउटा लेभलमा पुग्ने खालको वातावरण बनाउनका लागि यहाँले के गर्दै हुनुहुन्छ मेरो जिज्ञासा। हजुर, अब एउटा त के हो भने अब हाम्रो समाजमा मात्रै नभइकन होइन देशमा मात्रै नभइकन महिलाहरू चाहिँ पछि आउने अथवा महिलाहरूको नेतृत्वमा चाहिँ आउन नदिने भन्ने यो समस्या चाहिँ हाम्रो मात्रै होइन, यो चाहिँ स्टिल विश्वभरि नै छ होइन। अनि यो यसले चाहिँ के छ भने स्टिल कस्तो भने अब हामी आफै, हामी लेडिजहरू नै, महिलाहरू नै आफ्नो एउटा कम्फोर्ट जोन हुन्छ नि त्यो एउटा तोडेर बाहिर नआएसम्म तपाईँलाई चाहिँ अरूले सपोर्ट गर्दैन रहेछ। यस कारणले गर्दा पनि म आफ्नो घर पारिवारिकको आफ्नो घरको काम एकातिर हुन्छ भने मैले अहिले टाइममा आफ्नो काम चाहिँ गर्नुपर्छ भन्ने मेरो मनमा लागेर म आफैले नै हिम्मत राखेर आफ्नो कम्फोर्ट जोनलाई एउटा बाटो बाहिर निस्केर एउटा लिडरसिपमा आएँ। तर म अगाडि जाँदै गर्दाखेरि महिलाहरूलाई मैले लान सक्ने भनेमा कम्पेयर गर्नु भन्नुपर्दाखेरि, नम्बर वाइज भन्नुपर्दाखेरि, एनआरएनकै इतिहासमा भन्नुपर्दाखेरि जब एनआरएनको स्थापना काल थियो त्यतिखेर महिलाहरूको पर्सेन्टेज 0 थियो, त्यसपछि एकदमै स्लोली चाहिँ बढ्दै आएको चाहिँ मैले त्यो डाटामा देखिन्छु। तर जब म आफू लिडरसिपमा आएँ त्यतिखेर मोर देन 33% होइन 33%ले चाहिँ लेडिजहरूले चाहिँ अहिले मसँग छ, भनेपछि मैले यो नै गर्छु त्यो नै गर्छु भन्दा पनि एउटा महिलाले नेतृत्व लिँदै गर्दा
अरू महिला पनि आउँदो रहेछन् भन्ने प्रुफ त भएको छ. तर बाई द टाइम अब मैले पनि गर्दैछु, अब लेट्स सी होइन, अझै 12-13 महिना मेरो कार्यकाल छ. यो बेलामा मैले अझै महिलाहरू अब समतर रूपमा चाहिँ भन्नुपर्दा होल नेपालीलाई नै हेरेर जाने हो भने विशेषतः महिलाहरूलाई अफकोर्स मैले अवश्य पनि सहयोग गर्दै आएको पनि छु र एनआरएममा मात्र होइन अरू सङ्घ संस्थाहरूमा पनि लाई पनि अगाडि महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म इन्करेज गर्दै अगाडि लानेमा म कोसिस गर्दैछु. अघि तपाईँले भन्नुभयो धेरै महिलाहरू चाहिँ के भन्छ एनजिओ होस् अथवा अरू के भन्छ संस्थाहरू चलाएका लेडिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम राम्रो गरेर सस्टेनेबल तरिकाले अगाडि बढिरहेको छ भन्नुभयो. यसमा मलाई खुसी लाग्दो रहेछ, एउटा महिलाको विकास हुँदा अर्को महिलाले खुसी हुँदो रहेछ, त्यस्तो प्राउडनेस फिल हुँदो रहेछ. अनि जति पनि सिनियर दिदीहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको कामहरू छ उहाँहरूबाट नै हामी धेरै इन्सपायर पनि भएका छौँ. अब तपाईँले कुरा गर्नुभयो भने बङ्गलादेशको हुनुहुन्छ नि मोहम्मद युनास भन्ने, उहाँ आफै नै नोबेल प्राइज विनर हो. उहाँले पनि महिलाकै कुरामा ल्याउँदाखेरि चाहिँ म यो जोड्न चाहन्छु, उहाँले पनि एउटा माइक्रो फाइनेन्स भन्ने एउटा बिजनेस गर्नुभयो होइन, त्यो एग्रिकल्चरसँग सम्बन्धित भएको भएर उसले जम्मा $27 सुरु गर्यो. तर उसले कस्तो लोन दियो भने सबै वुमेनहरूलाई मात्रै दियो कि होइन, लेडिजहरूलाई मात्रै दियो. र उहाँले चाहिँ अहिले हेर्नु होला उहाँको त्यो युट्युबतिर हेऱ्यो भने उहाँको त्यो माइक्रो फाइनेन्स बिजनेस भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो भएर गएको छ. सो इट ह्याज प्रुभ्ड, टाइमले पहिला पनि प्रुभ भइसकेको छ कि वुमेनहरूले गरेको कामहरूमा महिलाहरू इन्भल्भ भएको ठाउँमा चाहिँ एकदम हाइली नै सक्सेस भएको छ जस्तो मलाई लाग्छ. तपाईँले बङ्गलादेशको एकजना मान्छेको कुरा गरिरहँदा उहाँ नेपाल पनि आउनुभएको थियो र उहाँको त्यो कार्यक्रममा सहभागिता हुने मौका मैले पनि पाएको थिएँ र मैले उहाँलाई राम्रोसँग सुनेको छु. सम्भवतः त्यो उदाहरण अझ बढी पावरफुल तपाईँले उदाहरण दिनुभयो. अब अर्को एउटा कुरा चाहिँ यहाँसँग म राख्न चाहन्छु, जस्तो कि अहिले युकेमै हेर्ने हो भने अब कुनै धार्मिक सङ्घ संस्थाहरूले चाहिँ धर्म संरक्षणका लागि काम गरिरहनु भएको छ, मन्दिर बनाउनु भएको छ, गुम्बा बनाउनु भएको छ. अब त्यहाँ आफ्नो धर्म संस्कृति अनुसार जन्मेदेखि मरणसम्मको परम्पराहरू कसरी जोगाउने होइन, त्यसको काम गर्ने जस्तो पुरेतहरू लामाहरू होइन अरूहरू अब कसरी त्यहाँ चाहिँ पाउने खालको वातावरण बनाउने भनेर काम गर्नुभएको छ, कतिले सेवाको काम गर्नुभएको छ, अब कतिले अब शिक्षा सम्बन्धीको काम गर्नुभएको छ, कतिले अब यो बाजा गाजा कसरी जोगाउने गीत सङ्गीत भनेर अब यो दोहोरी गीत प्रतिष्ठान भनेर टङ्कजी दाईहरू त्यसरी लाग्नु भएको छ, सबैले आफ्नो ढङ्गले काम गर्नुभएको छ. अब मलाई लागेको कुरा चाहिँ सबै काम त सङ्घ संस्थाले गरिरहेको छ भने अब एनआरएनको फरक काम चाहिँ के हो, खास उसले चाहिँ नीति निर्माणको तहमा गर्नुपर्ने केही निर्दिष्ट कामहरू तपाईँहरूले के चाहिँ तोक्नु भएको छ, एनआरएनले गर्नुपर्ने कामहरू के हुन्, के भइरहेको छ र के चाहिँ लक्ष्य छ, अलिकति यो विषयमा बताइदिनुहोस्. हजुर, अब सबैभन्दा पहिला त अब हामीले हाम्रो धर्म संस्कार भाषा कला सबै जोगाउने आफ्नो जातको अथवा आफू आफ्नो समुदायको एउटा त्यो पनि एउटा हाम्रो रेस्पोन्सिबिलिटी हो होइन. अब त्यसले नै तपाईँको परिचय पुरै दिएको हुँदैन होइन, जस्तो म मेरो लिम्न म गुरुङ सिनी आई लेडी परेँ होइन, मैले गुरुङ भाषा बोल्छु भने तपाईँलाई पहिला तपाईँ के हो भनेर यहाँ विदेशमा त सोध्दैन नि त होइन, तपाईँलाई वेयर आर यु फ्रम हेलो भनेर सोध्छ होइन. सबभन्दा पहिला म तपाईँ गुरुङ भनेर त भन्दैन, आइएम फ्रम नेपाल भन्नु पऱ्यो होइन. त्यसपछि बल्ल नेपालमा चाहिँ हाम्रो कास्ट सिस्टम छ है भनेर हामीले चाहिँ गुरुङ भनेर हामीले भन्छौँ के, अनि त्यसपछि अरूहरूले अन्य अन्य आफ्नो आफ्नो जात भन्छन्. यस कारणले गर्दा पहिला त हामी नेपाली, त्यसपछि बल्ल हामी अरू अन्य जात जाति हौँ. त्यही जात जातिले गर्दा फेरि हामी नेपाली भनेर चिन्छौँ है जातीयको कुरा गर्दाखेरि. र जुन तपाईँले भन्नुभयो सबै साहित्यदेखि लिएर बाजा गाजा बजाउने धर्म गुम्बा यो सबै सबै नेपाली हुन्, जसले जसले गर्नुभएको छ उहाँले जुन प्रिजर्भ गर्नुभएको छ उहाँहरू सबै एनआरएन हुन्. यसलाई एनआरएनले हाम्रो संस्थाभित्र पनि सबै विभाग छन् होइन. अनि अब यसमा यो यो योलाई एउटा पाटो एउटा हाम्रो संस्कारहरूलाई जोगाउने काम हुँदैछ भने हामी एनआरएनले चाहिँ के गरेका छौँ भने एउटा यो पहिचान हाम्रो परिचय
लाई चाहिँ निरन्तरता राख्नको लागि नेपाल सरकारसँग चाहिँ हामीले लबिङ गर्दै छौँ। जुन जुन प्रकारको हाम्रो विधानमा छ कि एउटा देशको नागरिकता लिएपछि अर्को देश चाहिँ हामीको नागरिकता चाहिँ हामीले पाउँदैनौँ भन्ने, यसमा हामी लबिङ गर्दैछौँ। अहिले नेपाल सरकारले हामीलाई गैर आवासीय नागरिकता दिने भनेर उहाँले डिसिजन गर्नुभएको छ, बट वी आर नट ह्याप्पी। बाहिरको नेपालीहरूलाई यो परिचय पत्र चाहिएको होइन, हामीलाई सेकेन्ड क्लास नेपाली भनेर चिनाउन चाहेको पनि होइन। हामी विदेशमा रहेर देश रुँदा, देशमा दुःख पर्दा एनआरएनहरूको कन्ट्रिब्युसन हेर्नुहोस् होइन, संसारभरिको। तर जब एउटा एनआरएन नेपाल आउँछ भने तपाईँलाई टुरिस्ट एज अ टुरिस्ट वेलकम गर्ने त्यो कहाँसम्मको डिफरेन्स पाउँछ तपाईँले होइन। मलाई यो कुरामा, अब यो नागरिकताको विषयमा छुने भन्दा पनि यो विषयमा चाहिँ हामीले लबिङ गर्छौँ। हामी अब जस्तो यो पेन्डेमिकको पिरियडमा हेर्नुहोस् होइन, एनआरएनले यति धेरै नेपालीहरूलाई सहयोग गर्यो, एनआरएनले मात्र होइन सबै सङ्घ संस्थाले गर्यो, सबै सङ्घ संस्थाहरूको सहयोगले एनआरएनले चाहिँ अरूलाई सहयोग गर्न सक्यो। जस्तो विद्यार्थीको हेरौँ, 250 बढी विद्यार्थीलाई हामीले राहत उस गऱ्यौँ होइन, 8-10 नेपाली फ्यामिलीहरूको यहाँ हामीले चाहिँ उद्धार गऱ्यौँ। उहाँहरूको चाहिँ के भन्छ, यो कोभिडले बितेपछि उहाँहरूलाई चाहिँ हामीले फाइनेन्सियल सपोर्ट गरौँ। बित्न त यहाँ हाम्रो सबैभन्दा धेरै नेपाली बितेको ठाउँ यहाँ हो होइन। अब सिनियर गोर्खाजहरूलाई हेरौँ, यहाँ बेलायतमा हामीलाई नेपाली भनेर चिनाउने, अघि पनि भने मैले, गोर्खाजहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको यो भाषाको ल्याङ्ग्वेजको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो पऱ्यो। स्पेसली यो पेन्डेमिक पिरियडमा मेडिकलमा डक्टरसँग इङ्ग्लिस मात्रै बोल्नुपर्ने, त्यसमा सहयोग गऱ्यौँ। त्यस कारणले गर्दा अब हामीले अवेरनेस जगाउनेदेखि लिएर अहिलेको कुरा गर्दैछु है म बुद्धिजी, यसमा चाहिँ धेरै धेरै कामहरू भएको छ। यस कारणले गर्दा यो यसमा हामीले फरक गर्ने होइन कि हामी एउटा युनाइट भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, जहाँ कि अब हाम्रो धर्म संस्कार भाषा भनेको जति तपाईँलाई प्यारो छ उति नै बाहिर बसेको हामी नेपालीहरूलाई झन् धेरै प्यारो छ भन्ने म चाहन्छु बुद्धिजी। आई डोन्ट नो हाउ फार आई वाज नियर टु यु होइन, तपाईँको कुरालाई मैले कतिको उस गरेँ, लेट भएन भने अझै भन्नु होला मलाई। अब सम्भवतः तपाईँले मेरो प्रश्नको उत्तर चाहिँ दिनुभयो, र खास गरी हामीले खोजेको नीतिगत कामहरू भनेर तपाईँले जुन भन्नुभयो नागरिकताका कुरादेखि लिएर, सम्भवतः त्यो चाहिँ कुनै एउटा त्यहाँ स्थापित एउटा सामाजिक संस्थाले त्यो पहल गर्न सक्दैन। ज्ञापन पत्र बुझाउन सक्ला, अब दबाब दिन सक्ला, एनआरएनले गरेका कार्यक्रमहरूमा उपस्थिति जनाउन सक्ला, तर त्यो लेभलको डिसिजन मेकिङ लेभलमा उसको उपस्थिति नहुने हुनाले एनआरएन नै त्यहाँ पुग्नुपर्छ, र सम्भवतः एनआरएनको सदस्य त्यही भएर गैर आवासीय नेपालीहरू हुनुपर्छ भनेको होला होइन। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, र अन्तिममा अब हामीलाई धेरै पटक सुनाइएको होइन, धेरै पटक पढाइएको होइन कुरा म तपाईँलाई सुनाउँछु। अब खास गरी एनआरएनए जुन अभियान छ, अब यसमा चाहिँ लागेका मान्छेहरू चाहिँ अब अलि बढी गफ मात्रै गर्ने, काम नगर्ने होइन, अनि वर्षको एक दिन नेपालमा आउने, अनि यहाँ सम्मेलन भन्ने, अनि सरकारसँगै खर्च मागेर सम्मेलन गर्ने, आफन्तहरू भेट्ने, रङ्ग रमाइलो गर्ने, तर अब चाहिँ ठ्याक्कै जिस्टमा चाहिँ नेपालमा यो काम गर्छु, यो काम हामीले थालियो, यो काम यहाँ पुग्यो भनेर चाहिँ त्यो खालको स्थितिमा चाहिँ उहाँहरूले गरिरहनु भएको छैन, र यो एक किसिमको चाहिँ एउटा गफ गर्ने अभियान मात्रै भयो भन्ने पनि एउटा तबकाले सामाजिक सञ्जालदेखि लिएर अब सञ्चार माध्यममासम्मै अब बहस पनि चलाउने गरियो। पछिल्लो समय त त्यस्तो रहेन, केही कामहरू भएका छन्, तपाईँलाई चाहिँ के लाग्छ यसमा? अब यसमा चाहिँ अब यो मलाई चाहिँ यही भनेर भन्नाले पनि अब यो गफ मात्रै गर्ने त्यो भन्ने त भन्दाखेरि चाहिँ त्यस्तो त पटक्कै छैन होइन। अब बाहिरको मान्छेहरूको दृष्टिकोण अथवा सोचाइलाई मैले चाहिँ हटाउने कोसिस गर्दैछु। अब उहाँलाई कस्तो लाग्छ, अब सरकारकै पैसा सरकारबाटै खर्च लिने भन्ने त्यो त अहिलेसम्म थाहा छैन। बरु सरकारलाई चाहिँ मद्दत गरिरहेको छ एनआरएनले होइन, चाहे
बाढी जाँदा, बाढी हुँदा होस्, चाहे भूकम्प हुँदा होस्, होइन करोडौँको लगानी के भन्छ सहयोग सरकार नेपाल सरकारलाई गरिरहेको छ। अहिले पनि पेन्डेमिकै पिरियडमा भन्नु होला, हामी एनआरएन संस्था के हो, एउटा भलेन्टियर संस्था हो यो। हामी चाहिँ कोही पनि, नोबडी इज पेड हियर, हामी कसैले त को चाहिँ तलबमा हामीले काम गरेका छैनौँ। हामीले आफ्नो एउटा एउटा सामान्य एउटा फ्यामिली लाइफमा आफ्नो एउटा 6-7 घन्टाको ड्युटी गरेर काम गरेपछिको बाँकी रहेको समय चाहिँ समाजलाई दिएको। यो एउटा भलेन्टियरी संस्था हो। अब यस्तै भन्दै गर्दाखेरि अहिले अहिलेको हामीले ठुलो ठुलो काम गर्यो भन्दिनँ, तर अहिलेको यो पेन्डेमिक पिरियडमा एनआरएनले अहिले 7 प्रदेशमा एउटा 2-2 अक्सिजन दिने काम गरेको छ। अब के यो सरकारसँग मागेको हो भनेर त्यो भन्न मिलेन, भन्नेहरूको लागि चाहिँ मैले यसरी नै जवाब दिनुपर्छ भन्ने होइन कि अब म काम गरेर देखाउँछु। अब यसमा आई डोन्ट बिलिभ दोज स्टफ, होइन अब यो भन्नेहरूलाई यो भन्यो त्यो भन्यो रे भनेको भरमा चाहिँ म त्यसपछि चाहिँ जान चाहन्न। इनफ्याक्ट यसमा चाहिँ काम गर्ने साथीहरू, राम्रो राम्रो साथीहरू छन्, पहिला पनि थिए। उहाँहरूकै फुटपाथलाई हामीले लिएर उहाँहरूले गरिरहेको फुटेजहरू, कामहरू कति राम्रो गरेका छन्, त्यसैलाई पोजिटिभ पार्टलाई लिएर हामी अगाडि बढिरहेका छौँ। अब अघि पनि भनिसकेँ मैले, अब एउटा सरकारसँगको नीति निर्माणमा हामीले सहकार्य गरिरहेकै छौँ, लगानी भनौँ देशमा, होइन धेरै गरिरहेका छन्। अब कति अहिले पेन्डेमिक पिरियडमा महिलाहरू कति अब मिडल इस्टबाट कति यति उसमा फर्क्यौँ, त्यो पनि नेपालमा हामीले सुरक्षितसँग फर्काउने सफल भयौँ। आइसिसीबाट धेरै राम्रो कामहरू भइरहेको छ। सो जिज्ञासा हामीले राखेको यो मेरो मनको कुरा गरेको होइन, यदि मेरो मनको कुरा यदि मेरो मनको कुरा गर्नुहुन्छ भने त अहिले एउटा अन्तर्राष्ट्रिय संस्था आइएलओले एनआरएनलाई एउटा ठुलो धनराशि चाहिँ पत्याएको छ, सम्भवतः एनआरएन कस्तो हुँदैछ भन्ने कुरो त्यहाँबाट पनि थाहा हुन्छ। त्यसपछि गएर एनआरएनले अरू थुप्रै नीतिगत कामहरूमा पहल गरिरहेको छ र नेपाली नेपाल सरकारले मानव युकेका विषयमा केही बुझ्नु पर्यो भने पहिला एनआरएनसँगै बुझ्छ, अर्को कुनै संस्थासँग बुझ्दैन। त्यो एउटा एउटा राज्य स्तरको विश्वासमा पनि एनआरएन छ र अरू अब सामान्य कामहरू त अरू सङ्घ संस्थाहरूले पनि गरिएको छ भने त्यही काम दोहोऱ्याउनु पर्छ भन्ने छैन। एनआरएन त सबैको अभिभावक भएको हुनाले पनि अरूले गरेका कामहरूमा राम्रा कामलाई धन्यवाद र काहीँ केही बिग्रिएको छ भने केही सचेत बनाउने काम चाहिँ एनआरएनले गर्नुपर्छ। सम्भवतः एनआरएन राम्रो हुँदैछ र विश्वासयोग्य हुँदैछ मेरो बुझाइ चाहिँ। हजुर हजुर, एकदमै एकदमै थ्याङ्क यू सो मच तपाईँलाई यो क्वेसनहरू। अब हो यो यो तपाईँ मिडियाहरूको ठुलो रोल हुन्छ मलाई त्यो लाग्छ, किनभने यस्तो कतिपय कुराहरू तपाईँले आज लागेको तपाईँको जिज्ञासाहरू भन्नुभयो, आएको मान्छेहरूले सुनेको कुराहरू भन्नु, त्यो राइट मान्छेलाई नै सुनाइदिनु भयो भने सायद यसले मोड क्लियर गर्छ होला, धमिलोपन अलि क्लियर गर्छ होला भन्ने मलाई लाग्छ। यसमा मिडियाहरूको एकदम ठुलो रोल हुन्छ, सत्य तथ्य खबरहरूलाई चाहिँ अगाडि लानुहोस् भनेर मैले हरेक मिडियालाई भनेको भन्दै आएको छु र रेडियो हिमालयलाई पनि एकदमै मेरो रिक्वेस्ट, अनि तपाईँले राम्रो काम गरिराख्नु भएको छ यसको लागि पनि एकदम थ्याङ्क यू सो मच बुद्धिजी। अब तपाईँ एउटा गुरुङ कुलमा जन्मिएको गुरुङ सेनी गुरुङकी छोरी होइन, अब तपाईँले भाषा पनि राम्रो बोल्नुहुन्छ, अहिले त अब यो आप्रवासन संस्कृतिसँगै अब यो आदिवासी जनजातिका भाषाहरू चाहिँ बिस्तारै हराउँदै गएर दोस्रो पुस्तामा जाँदा हाम्रो भाषै रहँदैन, हाम्रो पहिचानै रहँदैन भनेर हिजो नरेश काङमाङ राईले हाम्रै कार्यक्रममा भन्नुभयो। साँच्चै त्यस्तो स्थिति होला त, मलाई त हिजोबाट बहुत चिन्ता लागेको छ। होइन, उहाँको कुरासँग म पनि सहमतै छु, किनभने त्यही कारणले त हामीलाई नागरिकता चाहियो, त्यही भएर त हामीलाई नेपाली भनेर चिनाउनको लागि नागरिकता चाहियो भन्ने एनआरएनको मेन मोटो नै त्यही हो, एक बालीको नेपाली सधैँको नेपाली। हेर्नुहोस् अबको 15-20 वर्षमा हेर्नुहोस्, अहिले होला मैले जोगाउने, भोलि होला तपाईँले जोगाउने, होइन, तर पछि जोगाउने भनेको के हो भने हाम्रो पहिचान, हाम्रो परिचय के हो, हामी पहिला नेपाली हो, त्यो जोगाउनको लागि कसरी जोगाउने, मुखले मात्रै भनेर भएन, थ्योरेटिकली मात्र बसेर भएन, हामी प्र्याक्टिकली जानु पर्यो। खै त तपाईँ नेपाली हो भने तपाईँको के छ, तपाईँको प्रुफ बन्नलाई त्यो नागरिकता त दिनुहोस् भनेर हामीले सरकारसँग भनेको हो।
होइन यो त हामी मैले मात्र होइन पहिलादेखि नै हाम्रो सिनियर पहिला काम गरिसक्नु भएका एनआरएनका साथीहरूले धेरै गरे धेरै उहाँहरूको पहलमा धेरै भएर न आज हामीलाई गैर आवश्यक नागरिकता दिने भनेको छ। तर यो गैर आवश्यक नागरिकता भन्दा पनि हामीलाई नागरिकता नै हुनुपर्छ। हामी नेपालमै जन्मेर हुर्केर विदेश आएको एउटा नेपालीलाई तपाईँले गैर आवश्यक नागरिकता कसरी दिनुहुन्छ? त्यहाँबाट तपाईँ सेकेन्ड क्लास सिटिजन भयो। यो यो एउटा पाटो छ भने बेलायतको भूमिमा हेर्नुहोस्, यहाँ चाहिँ गोर्खालीहरूलाई चाहिँ गैर आवश्यक भनेर, गैर आवश्यक ठिक छ एनआरएन हो तपाईँ 2 वर्षभन्दा बाहिर बस्नुहुन्छ भने, तर उहाँहरूलाई चाहिँ नेपाली नागरिकता भनेर भर्ती गरेर विदेश पठाइदिने अनि उहाँहरू फर्कँदाखेरि चाहिँ ब्रिटिस भएर नेपालमा वेलकम गरिदिने त्यो पनि राम्रो भएन क्या। यस कारणले गर्दा यहाँ धेरै गोर्खाजहरू असन्तुष्ट छन्। 7-8 भन्दा बढी संस्थाहरू छन् गोर्खाजका, होइन, उहाँहरूले यही विषयमा पहल गरिरहेको छ। हिजो मात्रै हामी आइसिसीबाट चेयरमा हुनुहुन्छ यही गोर्खाजको उसमा लेफ्टेनेन्ट चन्द्र गुरुङ, उहाँको नेतृत्वमा चाहिँ हाम्रो हिजो ठुलो छलफल भयो नेपालदेखि लिएर यहाँको साथीहरूसँग गोर्खाजकै विषयमा धेरै छलफल भयो। र एनआरएनले पनि गोर्खाजहरूको मुद्दालाई इक्वेली उहाँहरूको जुन सुनवाई हुनुपर्ने हो त्यसलाई नसुनाइएको कारणले गर्दा पनि हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै एकदमै सपोर्ट गरिरहेका छौँ भनौँ न, त्यस्तो छ। त्यस कारणले गर्दा अब यो आइडेन्टिटी परिचय भनेको ठुलो कुरा हो, म यसलाई चाहिँ म एकदमै सिरियसली लिन्छु। हुन्छ, आज तपाईँले समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो र एनआरएनए अभियानका विषयमा पनि हामीले केही कुराहरू हाम्रा श्रोताका चाहिँ केही अस्पष्टताहरूका विषयमा पनि यहाँलाई प्रश्न राख्न पायौँ। यहाँले सम्भवतः उहाँहरूको चित्त बुझ्ने गरी जवाफ पनि दिनुभयो। यो सबै कुराका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि, रेडियो हिमालयलाई पनि एकदमै धेरै धन्यवाद। आज मलाई अब हामीले झन् मिडियालाई खोज्ने बेलामा तपाईँहरूले मलाई खोजेर होइन एउटा समय दिनुभयो, मलाई मैले मनमा लागेका कुराहरू एनआरएनको विषयमा, म आबद्ध रहेको संस्थाको विषयमा केही भन्ने मौका दिन पाएँ। अहिले जति पनि रेडियो हिमालय सुनिरहनु भएका श्रोताहरू हुनुहुन्छ, हजुरहरूलाई पनि फेरि एकचोटि नमन, र जहाँ बस्नुभएको छ एकदम सुरक्षित बस्नुहोस्, गभर्मेन्टको जुन जुन देशमा हुनुहुन्छ त्यो गभर्मेन्टको रुललाई चाहिँ फलोअप गर्नुहोस्। अब यो पेन्डेमिक पिरियडमा कतिले ज्यान गुमाउनु पर्यो, होइन, उहाँहरूकोलाई म फेरि पनि हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारप्रति म र सिङ्गो संस्थाको तर्फबाट एकदम हार्दिक समवेदना भन्न चाहन्छु। साथै हामी यो बेलायतको एनसिसीलाई यो पेन्डेमिकको पिरियडमा एभ्री इन्डिभिजुअल पर्सनहरू सङ्घ संस्थाहरूलाई म एकदमै हार्दिक फेरि पनि म यो रेडियो हिमालयको तर्फ अहिले जब हुँदाखेरि चाहिँ यो लाइनबाट चाहिँ म एयर अन एयरमा हुँदाखेरि चाहिँ उहाँहरूलाई फेरि पनि संस्थाको तर्फबाट र मेरो पर्सनल तर्फबाट उहाँलाई एकदमै धेरै धन्यवाद। नेपालमा चाहिँ हामीलाई यो एनआरएनको उसमा चाहिँ सहयोग गरिदिनु हुने, हामी अहिले 7 प्रदेशमा अक्सिजन वितरण गर्नेमा सहयोग गरिदिनु हुने हाम्रो चिफ प्याट्रोन मेजर डमरघले, प्याट्रोन मुक्षेत्र गुरुङ लगायत उहाँको सम्पूर्ण टिमलाई र सम्पूर्ण साथीहरू, र साथै यो हामीलाई सहयोग गरिदिनु हुने अनलाइन खबरका डण्ड गुरुङ सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र रेडियो नेपाल, रेडियो यो हिमालयको चाहिँ एकदमै धेरै प्रगतिको कामना र शुभकामना दिन्छु। बुद्धिजी, तपाईँ तपाईँको परिवार पनि एकदमै सेफ रहनुहोस् र अलर्ट बस्नुहोस् भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू सो मच। यतिखेर हाम्रो प्रसारणमा पुनम गुरुङ हुनुहुन्थ्यो युकेबाट, उहाँ एनआरएनए युकेको अध्यक्ष हुनुहुन्छ। उहाँसँग धेरै विषयमा आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई चाहिँ कस्तो लाग्यो? हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। र अन्तिममा फेरि म डाक्टर रूपक श्रेष्ठले भनेको कुरा सम्झिन्छौँ, हामी परदेशमा गएपछि परिचय खोज्छौँ, परिचय खोजेपछि समूह बन्छ, समूह बनेपछि संस्था बन्छ, र संस्था भएपछि केही न केही गतिविधि हुन्छ र त्यसले कालान्तरमा गएर नेपालीकै हित गर्छ। त्यसले गर्दा संस्थाहरूलाई स्वतन्त्र ढङ्गले खुल्न दिउँ, चल्न दिउँ, प्रशंसा गरौँ र अझै काम गर्नका निम्ति उहाँहरूलाई हामीले चाहिँ नि प्रोत्साहन गरौँ। आजको कार्यक्रमको यही नै भयो। लौ त, म बुद्धि विश्वकर्मालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। चेरी फुल्दा परदेशमा गाउँ सम्झियो की।